पशुपालन व्यवसाय अन्तर्गत बाख्रा पालन व्यवसायले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगर्दै आएको छ। थोरै लगानीमा छिटो प्रतिफल दिने तथा हिमाल, पहाड र तराईको जुनसुकै भूगोलमा पनि भूगोल अनुसार फरक फरक जातका बाख्राहरू सजिलै पाल्न सकिने भएकाले नेपालमा परापूर्वकालदेखि नै बाख्रा पालन गरिँदै आएको छ। विगतमा घरायासी प्रयोजनका लागि स्थानीय रैथाने जातका बाख्राहरू हिमाली क्षेत्रमा च्याङ्ग्रा, उच्च पहाडी क्षेत्रमा सिन्हाल, मध्य पहाड तथा उपत्यकामा खरी र तराईमा तराई बाख्रा पाल्ने गरिन्थ्यो। परम्परागत पद्धति अनुसार विगतमा नेपालको उच्च पहाडी र हिमाली क्षेत्रमा घुम्ती गोठ पद्धति मार्फत बाख्रा पालन गरिन्थ्यो। वर्षायाममा हिमाली तथा उच्च पहाडी क्षेत्रका चरनमा र हिउँदमा गाउँघरका बाँझो खेतबारीमा चराएर घुम्ती गोठ पद्धति अनुसार बाख्रा पालन गर्ने गरिन्छ। अहिलेसम्म पनि यो पद्धति प्रचलनमा रहेको छ। यसैगरी मध्य पहाडी क्षेत्र, उपत्यका र तराईमा घरपालुवा पद्धति अनुसार घरमै वा घर नजिकै खोर बनाएर बाख्रा पालन गर्ने प्रचलन रहँदै आएको छ। बाख्रा पालनका लागि उन्नत प्रविधिको पर्याप्त खोज, अध्ययन तथा अनुसन्धान नहुनु तथा सामान्य जीविकोपार्जन गर्ने उद्देश्यले मात्रै बाख्रा पाल्ने प्रचलन रहेका कारण विगतमा बाख्रा पालन व्यवसायले व्यावसायिक रूप लिन सकिरहेको थिएन। आर्थिक वर्ष 74-75 को तथ्याङ्क अनुसार हाल मुलुकमा वार्षिक 1,16,00,000 संख्यामा बाख्रा रहेको छ भने वार्षिक सरदर 67,706 मेट्रिक टन मासु खसी बोकाबाट उत्पादन हुन्छ। उक्त उत्पादनले खसी बोकाको मासुको वार्षिक मागको 86% मात्र पूर्ति गरेको छ भने बाँकी छिमेकी मुलुकबाट आयात गरिएको छ। वार्षिक सरदर 5 लाख भन्दा बढी बाख्रा मासुका लागि छिमेकी मुलुकहरूबाट आयात गरिनुले मासुजन्य उत्पादनमा मुलुक आत्मनिर्भर बन्न सकिरहेको छैन भन्ने पुष्टि हुन्छ। यसरी बाख्रा आयात गर्दा हुने आर्थिक घाटा बाहेक आयात गरिएका बिरामी बाख्राहरूबाट PPR लगायतका विभिन्न संक्रामक रोगहरूको महामारी समेत फैलिन सक्ने हुँदा यसले कृषकहरूलाई र समग्र मुलुकलाई नै ठूलो नोक्सानी पुर्याउँदै आएको छ। परम्परागत शैलीमा बाख्रा पालन गर्दा लगानी र श्रमको तुलनामा थोरै प्रतिफल प्राप्त हुने र मासुका लागि छिमेकी मुलुकमा आश्रित हुनुपर्ने बाध्यतालाई न्यूनीकरण गर्ने उद्देश्यले नेपाल सरकारले बाख्रा पालन व्यवसायलाई व्यवस्थित गर्न विक्रम सम्वत 2032 सालमा भारतबाट जमुनापारी तथा बारबारी जातका केही बाख्राहरू ल्याएर उन्नत जातका बाख्रा पालनको थालनी गरेको थियो। 2033 सालमा तनहुको बन्दीपुरमा केन्द्रीय बाख्रा विकास फर्म र त्यसको केही वर्षपछि कैलालीको बुढीतोलामा बाख्रा विकास फर्म स्थापना गरेर नेपालमा व्यावसायिक बाख्रा पालनका लागि खोज तथा अनुसन्धान सुरु भएको थियो। पछि विक्रम सम्वत 2048 सालमा विधिवत रूपमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएपछि बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरबाट बाख्रा पालनमा उन्नत प्रविधि भित्र्याउने विषयमा ठोस प्रयासहरू सुरुवात गरियो। यो केन्द्रले बाख्रा पालन व्यवसायमा अनुसन्धान गरी स्थानीय जातमा खरी र सिन्हाल तथा उन्नत जातहरूमा जमुनापारी र बोर तथा यिनका वर्णशंकर जातहरू समेत कृषकलाई सिफारिस गरेको छ। नेपालमा पालन गरिने बाख्राको ठूलो हिस्सा मध्य पहाडी क्षेत्रमा पालन गरिने खरी बाख्राले ओगटेको छ। यो जातको बाख्रा नेपाली गाउँघरमा अति नै लोकप्रिय बाख्रा हो। यस बाख्रालाई दिनमा चराउने र रातमा खोरमा थुनेर पालिन्छ। यो बाख्राको रङहरू रातो, सेतो, खैरो, काली, सिंगारी, ध्यासे, मुडुलो खालको हुन्छ। पाठापाठीको जन्मतौल सरदर 1.5 केजीको हुन्छ। करिब 57% यो बाख्राले जुम्लाहा पाठापाठी पाउँछन्। यो जातको बाख्रालाई राम्रोसँग व्यवस्थापनमा पालिएमा 2 वर्षमा 3 पटक ब्याउन सक्ने र ब्याएका पाठापाठीहरू 90% हुर्काउन सक्ने कुरा अनुसन्धानबाट देखिएको छ। स्थानीय जातको बाख्रा 1 वर्षमा सरदर 25 देखि 30 किलोसम्मको हुन्छ।
खरी बाख्राको शारीरिक वृद्धि दर प्रतिदिन 60 देखि 80 ग्राम रहेको पाइएको छ। पूर्वी अफ्रिकाको बेरबोरा भन्ने ठाउँमा यो बाख्राको उत्पत्ति भएको हो। यो बाख्रा तराईदेखि मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक पाल्न सकिने जात हो। यो जातको बाख्रा चरनभन्दा बाँधेर पाल्ने व्यवस्थापनमा रुचाउने जात हो। तराई र अन्य पहाडमा पाइने प्राय जुनसुकै प्रकारको घाँसमा यो बाख्रा हुर्काउन सकिन्छ। सानो छोटो ठाडा कान र शरीर भएको यो बाख्रा मृग जस्तो देखिन्छ। यो बाख्राको खैरो रङ्गमा सेतो धब्बाहरू तथा सेतो रङ्गमा कालो धब्बाहरू टाटेपाटे खालको हुन्छ। वयस्क बाख्राको 27 देखि 35 केजी र बोकाको तौल 55 देखि 60 केजीसम्म हुन्छ। यो बाख्राले साधारणतया 2 वर्षमा 3 पटक ब्याउँछ। प्रत्येक बेतमा सरदर 1.8 वटा पाठापाठी हुर्काउन सक्छ। बाख्रा अनुसन्धान केन्द्रले 2500 मिटर भन्दा माथिको भौगोलिक क्षेत्रका लागि च्याङ्ग्रा, 1500 देखि 2500 मिटरसम्मका लागि सिन्हाल, 300 देखि 1500 मिटरको उचाइका लागि स्थानीय रैथाने जातमा खरी तथा उन्नत जातमा जमुनापारी, बारबरी, बोर तथा तिनका वर्णशंकर जातहरू र तराईका लागि रैथाने जातमा तराई बाख्रा र उन्नत जातमा जमुनापारी, बारबरी, बोर तथा तिनका वर्णशंकर जातहरू सिफारिस गरिएको छ। बाख्रा पालन व्यवसायलाई समुचित सुधार गरी कृषकलाई आयमूलक व्यावसायिक बाख्रा पालनतर्फ केन्द्रित गर्न, पाठापाठीको मृत्युदरमा कमी तथा शारीरिक वृद्धिमा सुधार ल्याई बाख्रा पालन व्यवसायलाई नाफामूलक बनाउन बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले विभिन्न प्रयासहरू गरिरहेको छ। स्थानीय हावापानी र भूगोल सुहाउँदो उन्नत जातका बाख्राको अनुसन्धान गर्ने क्रममा बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले विक्रम सम्वत 2071 सालदेखि मासुका लागि अस्ट्रेलियाबाट आयात गरिएका बोर र अमेरिकाबाट दूधका लागि सानन जातका बाख्राहरू आयात गरी बाख्रामा अनुसन्धान तथा नस्ल सुधारको काम सुरु गरियो। स्थानीय जातको तुलनामा छोटो अवधिमा धेरै उत्पादन लिन सकिने भएकाले बोर जातको सफल अनुसन्धान व्यावसायिक बाख्रा पालनको क्षेत्रमा कोसेढुङ्गा साबित भएको छ। यस केन्द्रले बोर जातका शुद्ध पाठालाई स्थानीय जातका खरी बाख्रासँग क्रस ब्रिडिङ गराएर 50%, 75%, 87.5 र 93.75% सम्मका तथा अस्ट्रेलियाबाटै आयात गरिएका शुद्ध नस्लका माउ र बोका बीच प्रजनन गराएर शुद्ध पाठापाठीको उत्पादन गरी अध्ययन अनुसन्धान तथा वितरण गरिरहेको छ। यसरी प्रजनन गराउँदा बोका तथा माउ बीच हाड नाता नपर्ने गरी प्रजनन गराउनुपर्छ, जसले गर्दा गुणस्तरीय पाठापाठी उत्पादन गर्न सकिन्छ। यसरी क्रस ब्रिडिङ गराएर जन्मिएका पाठापाठीमा माउबाट स्थानीय हावापानी र रोगसँग लड्ने गुण प्राप्त हुने र बोकाबाट उन्नत नस्लको गुण प्राप्त हुने भएकाले बाख्रा पालन व्यवसायमा उल्लेख्य सुधार हुने अनुसन्धानमा संलग्न वैज्ञानिकहरूको निष्कर्ष रहेको छ। बाख्रा अनुसन्धान कार्यका लागि तनहुँ, गोरखा, स्याङ्जा र नवलपरासीमा 5 वटा बाह्य अनुसन्धान स्थल तथा स्रोत केन्द्रहरू स्थापना गरेर अध्ययन, अनुसन्धान, नस्ल सुधार तथा पाठापाठी उत्पादन र बिक्री वितरण कार्य भइरहेको छ। पहिले त उसको उत्पादन ग्रोथ वेट नै बढी छ। जब बच्चा राम्रो हुन्छ उसको बढ्ने क्षमता राम्रो हुन्छ है। हामीले बच्चै सानो छ भने उसको ग्रोथ रेट बढ्ने रेट चाहिँ कम हुन्छ। हामीले अब भोलि ब्रिडको लागि हामी बेचिरहेका छौँ, अहिले 2-4 पैसा थोरै महँगो छ भने अब मासुकै लागि बेच्दाखेरि पनि हाम्रो बारबारी जमुनापारीको तुलनामा मासु उत्पादन गर्दाखेरि पनि यसको त भविष्य भनेको त मासु हो है। सधैँ बिउको लागि जाँदैन, मासुको लागि पनि यसको धन्दै आदि जस्तोको फरक देखियो। चिसो सहन सक्ने क्षमता कम भएका कारण बोर बाख्रा समुद्री सतहदेखि 1500 मिटर उचाइसम्म अर्थात् तराई, मध्य पहाड र उपत्यका क्षेत्रमा राम्ररी फस्टाउने अनुसन्धानले देखाएको छ। 1500 मिटर भन्दा उच्च भूभागमा भने स्थानीय जातका बाख्रा पाल्नु उपयुक्त हुन्छ। स्थानीय रैथाने जातका बाख्राको तुलनामा बोर जातको शारीरिक वृद्धि 2 गुणा बढी देखिएको छ। स्थानीय जातको बाख्रा 1 वर्षमा सरदर 25 देखि 30 किलोसम्मको हुन्छ, जबकि सोही अवधिमा बोयर 50 देखि 60 किलोसम्मको हुन्छ।
स्थानीय जातको वयस्क बाख्राको तौल सरदर 35 देखि 40 किलोसम्म हुन्छ भने वयस्क बोरको सरदर तौल 110 देखि 135 किलोसम्मको हुन्छ। 50% शुद्ध नस्लको अनुसन्धान अनुसार पाठापाठीको जन्मिदाको औसत तौल 2.68 केजी, दूध छुटाउने उमेर अर्थात् 4 महिनामा 15.66 केजी, 8 महिनामा 27.40 केजी र 12 महिनामा 40.59 केजी पाइएको छ। बोयर जातको बोका र स्थानीय खरी जातको बाख्रासँग क्रस गराएर 50% का क्रसेसहरू निकालेका छौँ। त्यसै गरी 50% का क्रसेसहरू निक्लेको पाठीहरूलाई पुनः हामीले ब्याक क्रसिङ गराएर प्योर बोयर बोकासँग चाहिँ हामीले क्रसिङ गराएर 75% का पाठाहरू उत्पादन गरेर किसान समक्ष पुर्याएका छौँ। त्यसै गरी हामीले 75% को पाठीहरूलाई पुनः हामीले ब्याक क्रसिङ गरेर बोरका शुद्ध नस्लसँग ब्याक क्रसिङ गरेर 87.5% का क्रसेसहरू निकालेका छौँ। त्यसै गरी अर्को हामीले चाहिँ 93.75 पनि निकालिसकेका छौँ। त्यो भनेको चाहिँ 87.5 का पाठीहरूलाई चाहिँ प्योर बोयरसँग क्रस गराएका छौँ। अन्य 75%, 87.5 र 93.75% का पाठापाठीको वृद्धि दरको अध्ययन तथा अनुसन्धान यस केन्द्रमा भइरहेको छ भने यस केन्द्रको बाह्य अनुसन्धान स्थलमा पनि बोर बाख्राको अध्ययन तथा अनुसन्धान भइरहेको छ। उचित आहार र हावापानी मिलेमा दैनिक 100 देखि 150 ग्रामसम्म वृद्धि हुने, 2 वर्षमा 3 पटक ब्याउने, एक बेतमा जुम्ल्याहा पाठापाठी पाउने भएकाले बोर जातको बाख्रा पालक किसानका लागि वरदान साबित हुने अनुसन्धानमा संलग्न वैज्ञानिकहरूको ठहर रहेको छ। खरी बाख्राहरू पहिला 1 वर्षमा 20 किलो हुन्थ्यो भने अहिले त्यही खरी र बोरबाट निस्केका क्रसहरू अहिले 40-45 केजीसम्म भएका छन्। यसले गर्दा पहिला उहाँहरूले चाहिँ 500 प्रति केजी चाहिँ बाख्राहरू पाठापाठीहरू बेच्नुहुन्थ्यो भने अहिले त्यही बाख्रालाई पर केजी लाइभ वेट चाहिँ 1500-2000सम्म बिक्री गरिरहनु भएको छ। त्यसले गर्दा यो अलिकति यसको खर्चमा तुलनात्मक रूपमा इनपुटहरू बढी भए पनि दाना घाँसहरू अलिक बढी चाहिए पनि यसको बढी के छ भने यसले चाहिँ आर्थिक रूपमा बढी उत्पादन दिएको छ। यसै गरी दूधका लागि नार्कले अमेरिकाबाट आयात गरिएको सानन जातको बाख्रामा अनुसन्धान गरिरहेको छ। सानन बाख्राको विभिन्न आयामहरूको हालसम्मको परीक्षणहरूबाट प्रति बाख्रा दैनिक 4-5 लिटरसम्म दूध लिन सफलता मिलेको छ। बाख्राबाट उत्पादित दूधबाट सरल तरिकाले पनिर र चीज लगायतका परिकारहरू उत्पादन गर्न सकिने प्रविधिको समेत विकास गरिएको छ। बाख्रा पालनका क्षेत्रमा नार्कले विकास गरेका यी उन्नत प्रविधिहरू अहिले किसान समक्ष पुगिसकेका छन्। नार्कले विकास गरेका उन्नत प्रविधिको प्रयोग गरेर सीमित स्रोत तथा साधन भएका सीमान्तकृत कृषकहरूले पनि आय आर्जन तथा जीविकोपार्जनका लागि सजिलै बाख्रा पाल्न सक्छन्। चाँडै हुर्किने, बढी उत्पादन दिने तथा आवश्यक परेको बेला तुरुन्तै बिक्री गर्न सकिने भएकाले बाख्रा पालक कृषकहरू माझ नार्कले विकास गरेका उन्नत प्रविधिहरू निकै लोकप्रिय हुँदै गएका छन्। अब चाहिँ पहिलाको चाहिँ बाख्राहरू हाम्रो खरी बाख्राहरू चाहिँ गरिन्थ्यो र अहिले चाहिँ व्यावसायिक बाख्रा गर्दाखेरि हामीले चाहिँ के अरे बन्दीपुर बाख्रा फर्मबाट चाहिँ बोर जातको बाख्रा पायौँ र व्यावसायिक किसानलाई चाहिँ असाध्यै बोरबाट फाइदा छ, किनभने यो छिटो बढ्ने र यसको दुधहरू पनि चाहिँ प्रशस्त चाहिँ आउने र अनि व्यावसायिक रूपबाट हेर्दा पनि आर्थिक पनि मूल्य पनि बढी हुने नाताबाट चाहिँ असाध्यै चाहिँ राम्रो छ। बाख्रा अनुसन्धान कार्यका लागि धेरै सीमाहरू छन्, तर यति हुँदाहुँदै पनि अनुसन्धान कार्यक्रमले बाख्रा पालन गर्ने उपयुक्त तरिका, दाना, खोरगोठ तथा स्वास्थ्य व्यवस्थापन लगायतका विषयमा उन्नत प्रविधिको विकास गरेर किसान समक्ष सिफारिस गर्दै आएको छ। बाख्रालाई घाँसपातका साथसाथै सन्तुलित दाना मिलाएर खुवाउनुपर्छ। बाख्राका लागि अरू उग्र्याउने पशुको तुलनामा बढी रेसादार डाले घाँस खुवाउनु उपयुक्त हुन्छ। सामान्यतया बाख्रालाई रेसादार घाँसहरू जस्तै बडहर, टाँकी, कुटमिरो, निमारो, खनायो, गिदरी, काब्रो, चुलेत्रो, दबदबे, खस्रु, बाँझ 5 पाते, बैस जस्ता बढी रेसा भएका डाले घाँस खुवाउनु उपयुक्त हुन्छ।
मौसम अनुसारको विभिन्न हरियो घाँसका साथै बाख्रालाई सन्तुलित दाना समेत खुवाउनुपर्छ। मकैको पिठो 40%, धानको ढुटो 20%, दालको चोकर 10%, गहुँ वा जौको चोकर 20%, पिना 9% र नुन 1% मिलाएर गाउँघरमै समेत दाना निर्माण गर्न सकिन्छ। यस्तो दाना वयस्क बाख्रालाई दैनिक 5 मुठी र पाठापाठीलाई 2 देखि 3 मुठीसम्म मिलाएर खुवाउनुपर्छ। यस्तै एउटा वयस्क बाख्राका लागि दैनिक 2 देखि 4 लिटर स्वच्छ पानी खुवाउनुपर्छ। बाख्रालाई घाँस र दाना खुवाउन तथा क्षति नियन्त्रणका लागि चेन ब्यारेल फिडर, रेक्टेङ्गुलर फिडर, झुन्ड्याएर घाँस खुवाउने तरिका तथा हेक्जागोनल फिडर जस्ता सुधारिएका टाट्नुको प्रयोग गरी घाँस खुवाउनुपर्छ। वयस्क बाख्रालाई दैनिक औसत 3.5 किलोसम्म आहाराको आवश्यक पर्दछ। तर दूधको लागि पालिएको बाख्रालाई दैनिक 4 किलोसम्म आहारा आवश्यक पर्दछ। बाख्रा पालनका लागि ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण पक्ष खोरको व्यवस्थापन पनि हो। बाख्राको खोर बनाउने स्थान ओभानो तथा पारिलो हुन नितान्त आवश्यक छ। भित्री मधेस, तराई तथा तातो हावापानी भएको क्षेत्रमा बाख्राको खोर बनाउँदा बाख्रालाई शीतल होस् भनेर उत्तर पश्चिम मोहडा फर्काएर बनाउन उपयुक्त हुन्छ भने पहाडी क्षेत्रमा हिउँदको चिसोबाट बाख्रालाई बचाउन दक्षिण पूर्व फर्काएर खोर बनाउनु उपयुक्त हुन्छ। टाढमुनि थुप्रिएको बडकौला निकाल्न, खोर सफा गर्न र विभिन्न जीवाणुको प्रकोपबाट बाख्रालाई बचाउन सामान्यतया खोर निर्माण गर्दा जमिनबाट 1 मिटर अग्लो टाँड बनाउनुपर्छ। टाँड बनाउँदा बाख्राका बडकेउला टाँडमा नअड्किउन् भन्नका लागि कम्तीमा 1.5 सेन्टिमिटरको फरकमा काठमा डन्डीहरू ठोक्नु पर्दछ। खोरको लम्बाइ र चौडाइ आफूले पाल्ने बाख्राको सङ्ख्या हेरी आवश्यकता अनुसारको फराकिलो बनाउनुपर्छ। तर खोरको भित्र उचाइ भने कम्तीमा 6 फिट हुन आवश्यक छ। खोर बनाउँदा ब्याउने बाख्री, खसी बोका तथा 4 महिनाभन्दा बढी उमेरका पाठापाठीका लागि अवस्था हेरी खोरको भित्री भागमा छुट्टा छुट्टै कोठा बनाएर राख्नुपर्छ। बाख्रालाई श्वास प्रश्वास सम्बन्धी समस्या नहोस् भन्नका लागि खोरभित्र ताजा हावा खेल्ने पर्याप्त व्यवस्था हुनुपर्छ। जाडो र गर्मी मौसममा अवस्था अनुसार खोरभित्र हावा घटबड गर्न मिल्ने गरी झ्यालढोका मिलाएर खोर निर्माण गर्न उपयुक्त हुन्छ। बाख्रालाई लाग्न सक्ने विभिन्न प्रकारका रोग तथा प्रकोपबाट मुक्त गर्न नसके कृषकहरूले अस्वाभाविक क्षति बिहोर्नुपर्छ। त्यसैले बाख्रा पालन गर्दा बाख्रामा लाग्न सक्ने विभिन्न रोग र त्यसको उपचार पद्धतिका बारेमा सचेत रहँदै बाख्रालाई नियमित स्वास्थ्य परीक्षण गराउनु पर्दछ। बाख्रामा महामारीको रूपमा फैलन सक्ने रोगहरूमध्ये पिपिआर सबैभन्दा खतरनाक रोग हो। त्यसैले बाख्रालाई वर्षेनी पिपिआर विरुद्धको खोप दिनुपर्छ। त्यसै गरी जीवाणु, विषाणु तथा अन्य ढुसीहरूबाट पनि विभिन्न प्रकारका रोगहरू लाग्ने गर्दछन्। त्यस्तै विषाणुबाट लाग्ने सरुवा रोग, महला, फोक्सोमा संक्रमण भई श्वास फेर्न अप्ठ्यारो भएमा निमोनिया, च्यापु सुन्निने, दुब्लाउँदै जाने र छेर्ने समस्या देखिएमा जुका, नाम्ले वा माटे जस्ता रोगको उपचार गर्नुपर्छ। कहिलेकाहीँ दाना र आहारको गडबडीका कारण पाचन प्रणालीमा समस्या भएर बाख्राको पेट ढाडिने समस्या पनि देखिन सक्छ भने लुतो जस्ता रोगहरूले बाख्रालाई प्रभावित पार्न सक्छ। यस्ता रोगको लक्षण देखिएमा समयमा नै उपचार गर्नु उचित हुन्छ। खास गरी बाख्रालाई रोग नै लाग्न नदिनका लागि बाख्राको खोर हावा पस्ने, सुक्खा र न्यानो हुनुपर्छ। नियमित स्वास्थ्य परीक्षण गराउनुपर्छ। समय समयमा खोरमा फिनेल छर्किनुपर्छ। जैविक सुरक्षाका विभिन्न विधिहरू अपनाउनुपर्छ। समय समयमा जुकाको औषधि खुवाउनुपर्छ। बाख्रासँगै कुकुर वा बिरालो जस्ता जनावर पालिएका छन् भने कुकुर बिरालोलाई नियमित रूपमा रेबिज विरुद्धको खोप लगाउनुको साथै जुकाको औषधि दिनुपर्छ। बिरामी बाख्रालाई अलग्गै राखेर पशु चिकित्सक तथा पशु प्राविधिकको सहयोगमा उपचार गर्नुपर्छ। बाख्रा पालनलाई व्यावसायिक र नाफामुखी बनाउनका लागि विभिन्न प्रकारका व्यवस्थापकीय सुधार गर्नुपर्ने हुन्छ। कृषकको आय स्तर बढाउन, रोजगार सृजना गर्न तथा मासुको माग आपूर्ति र आयात प्रतिस्थापन गर्न व्यावसायिक बाख्रा पालनको ठूलो भूमिका रहेको छ र यसका लागि कृषकहरूले उन्नत प्रविधिको अवलम्बन गरी व्यावसायिक बन्नु नै उत्तम विकल्प हुनेछ।